Kanji tuji nirsungte tawa tamche pamech tampe chuni tunjeva Gautam dela chaksallo. Badanta Bhagwan Buddha भन्नु हुन्छ श्रवण गर्नाले धर्म बुझिन्छ धर्म श्रवण गर्नाले पापबाट टाढिन्छ धर्म श्रवण गर्नाले अनर्थको कुराहरूबाट हामी टाढा भइन्छ धर्म श्रवण गर्नाले परिनिर्वाण वा परम शान्त प्राप्त हुन्छन् हो त्यसैले हामीले धर्म श्रवण गर्नु अति आवश्यकता देखिन्छ यो भन्दा पहिला मैले पारमिता यानको मार्ग साधन सार बारेमा मैले केही जानकारी दिइसकेको छु जस्तै त्रिरत्न भनेको के हुन् त्रिरत्न को शरण गमनमा कसरी जाने शरण गमनको हेतु के हुन् र के को लागि शरण गमनमा जाने र कति समयको लागि हामी शरण गमनमा जानु पर्दछ भन्ने बारेमा हामी गइसकेको छ र अहिले विशेष गरेर त्यस पश्चात हामी मार्ग साधना गर्ने क्रममा हामीले चाहिँ अब बुझ्नै पर्ने नितान्त आवश्यकता विषयहरू लिएर फेरि यहाँ आएको छु आज फेरि चारुमती निर्विध जस्तै क्षण सम्बन्धले प्राप्त मानव जीवन यसको बारेमा त्यस पश्चात मरण अनित्य सांसारिक दोष र कर्म हेतुफल गरेर यी चारवटा जुन विषयवस्तुहरू छन् हो यो विषयवस्तुहरू मध्येमा प्रथम क्षण सम्पदाले प्राप्त मानव देह पाउन अति कठिनाइ छ भन्ने बारेको केही विषयवस्तुहरू योभन्दा अगाडिको जुन भिडियोमा अथवा भिडियो मार्फत बताइसकेको छु र आज फेरि त्यसको केही क्रमशहरू त्यसको बाँकी भागहरू यहाँ रहेको छ त्यो भागहरू आज फेरि पनि यहाँ प्रस्तुत गर्न गइरहेको छु हो त्यसमा 8वटा जुन अक्षण अवस्थाबाट पार भएको र 10वटा जुन सम्पदा अथवा गुणहरूबाट युक्त भएको बारेमा योभन्दा अगाडि गइसकेको छ र त्यस पश्चात फेरि पनि मानव जीवन पाउन कठिनाइ के हो भन्दाखेरि एउटा हेतुद्वारा पाउन कठिनाइ एउटा उपमा अथवा उदाहरणद्वारा कठिनाइ एउटा गन्तीद्वारा कठिनाइ गरेर जुन 3वटा विषयवस्तुहरू छन् यी मध्ये योभन्दा अगाडि दुईको न्यब्रकावा अथवा जुन हेतुद्वाराबाट हामीले मानव जीवन प्राप्त गर्न अति कठिनाइ छ अथवा मानव जीवन पाउनुको जुन प्रमुख मूल कारण वा मूल हेतु के रहेछ भन्ने कुरामा हामीले चर्चा गर्यौं यसमा विशेष गरेर हामीले शील पालना गर्नुपर्ने भन्ने कुरा हामीले राम्रो गरेर हामीले बुझेको छौं हो त्यस पश्चात अब फेरि पनि आज पेयगोने न्यब्रकावते भनेको छ पेयगोने न्यब्रकावते भनेको चाहिँ जुन उदाहरण अथवा जुन उपमाद्वाराबाट हामी फेरि पनि मानव जीवन पाउन अति कठिनाइ छ भन्ने बारेमा यहाँ चर्चा गर्न गइरहेको छु दयाङ खम्सुम खरवा दे ज्ञा छेचिन तिङ सबदाङ त्यो पनि त्रिलोक त्रिधातु अथवा जुन यो छलोक धातुहरू छन् यी सबै के हो भन्दाखेरि अति वैपुल अति विशाल विराट अति गम्भीर हैन अति गहिराई यसको कुनै पनि यसको अन्त भन्ने कुराहरू हामीले कुनै पनि हामी जस्तो बाल पृथकको जुन क्षमता अथवा जुन चिन्तनले जुन सोच्न सक्ने विषयवस्तु होइन
एकदम त्यस्तो विशाल छ अरे थोरी ला मी केगो नि सिन्धु न्युवादाङ सुगति देव मानवको जुन जन्मद्वार अथवा जन्म चाहिँ के हो भन्दाखेरि एकदम कम्ती छ अरे अरू प्राणीहरू हेरेर हाम्रो मानव र देवको जुन जन्म लिन चाहिँ अति कठिनाइ छ देले ज्ञान छेदिन मिली थोबेका कर्बो गेवी ले सोपेका वदाङ अब यो संसारमा अब अरू सम्पूर्ण जुन प्राणीहरू छन् जस्तै पशु नरक प्रेत असुर आदि हो यिनीहरूभन्दा चाहिँ एकदम कम्ती जुन थोरै एउटा चाहिँ गन्तीमा चाहिँ के हो भन्दाखेरि हामी मनुष्यहरू अथवा देवताहरू छन् रे त्यो भित्रमा पनि अब धर्मयुक्त भनेको चाहिँ धर्मले युक्त भएको मानवको जीवन चाहिँ अति कम्ती अथवा त्यो मानवको जीवन पाएर पनि उसले जुन धर्म अथवा कुशल कर्म गर्ने चाहिँ अति कठिनाइ छ अरे सौ प्रकारवादा ले यो ज्ञान माये ngando निङसम जर्मा थाक जरवाला भर्चिकिन मावादाङ ले यो ज्ञान अब यो संसारमा जुन देव मानवको जन्म अथवा धर्मयुक्त जीवन प्राप्त गर्ने एउटा कुनै एउटा चाहिँ कर्म भए तापनि ले यो ज्ञान माये ngando आमाको चाहिँ गर्भभित्र नै हैन अथवा जन्मिने अवस्थामा अथवा गर्भभित्र नै हैन अब भर्चिकी केन मावादाङ त्यो जीवित जन्मिन्छ कि जन्मिँदैन हो त्यसमा चाहिँ विघ्न अर्जनहरू धेरै चाहिँ अब हुन्छ अरे फर्जेमे ज्ञान भर्दो सिमजिनला किने छोले मिगमेबे सोक छमृजिबे पेयांस यदि फर्जेमे मेग्याङ भने यति छन् त्यसलाई चाहिँ कुनै पनि बाधा अर्चन नभए तापनि भर्दो सिमजिनला भनेको चाहिँ अन्तर्भको जुन प्राणीहरूलाई भनेको प्राणीहरूको चाहिँ किने छोलो मिग्मेवा ऊ चाहिँ अब मनुष्यको जन्म हो अथवा जन्म जुन अब के भन्छ द्वार चाहिँ यस्तो चाहिँ खोज्ने आफ्नो चाहिँ अब चस्यु अथवा आँखा पनि नभएको छम्बरजेबे पेयाङ हो त्यो जस्तो जुन उदाहरण चाहिँ यहाँ भन्नु पर्दाखेरि ग्याचो छिम्बु तोङ सुम्जी जिद्दिनी खम्दाङ न्यम्बचिक्की खर भनेको छ ग्याचो छिम्बु भनेको चाहिँ अति चाहिँ अब विशाल विपुल एउटा चाहिँ महासागर भनेको तोङसुम जिग्दिन जिखम भनेको तोङसुम जिग्दिन जिखम भनेको सहस्र संसारहरू हजारौं यो चाहिँ लोक धातुहरू भनेको खम्दाङ न्यम्ब चिक्दा चाहिँ अब बडा सरा भएको चाहिँ को भन्दाखेरि के हो भन्दाखेरि यो चाहिँ महासागर एउटा त्यो त्यसको चाहिँ माथि भनेको न्यासिङ दोङ गमचङ्गी न्यासिङ दुम खाङ चम्की किल्दु तने बुगायो बसिक लुन्जी छोकुन्डु क्युजिन नम्र एङवादा ग्याछे ग्याछो देश शब्दिन ड्रिबल मिगमेबा सर्वजिक योबला यसको चाहिँ अब अर्थ के हो भन्दाखेरि न्यासिङ भनेको चाहिँ जुवा भनेको हामीले हलो जोत्दाखेरि जुवा भनेको दम गाङ चम्जी दम गाङ चम भनेको यस्तो चाहिँ अब दुई हातले यस्तो गर्दाखेरि त्यो त्यति लामो भनेको हामीले चाहिँ दुई हातले यस्तो गर्दाखेरि जुन दुई हात भरिको भन्न खोजेको त्यति लामो चाहिँ अब त्यसको किल्दो भुगा त्यो चाहिँ जुवाको बीचमा चाहिँ अब दुलो भएको हैन त्यो अब त्यो महासागरको बीचमा चाहिँ अब भएको त्यो चाहिँ अब दसैँ दिशापछि लुन्जी छोकुन्द क्युजिङ भनेको चाहिँ हावाले चाहिँ जुन सम्पूर्ण जुन दिशापट्टि चाहिँ अब यताउता हल्लाइरहेको त्यो जुवा हैन नम्बर एमा त ग्याछो दे सेप्टिङ त्यसरी चाहिँ अब हल्लाइरहेको यता उता एक ठाउँमा चाहिँ स्थिर नरहेको त्यो चाहिँ अब जुवा भन्नु हो त्यसको मुनि चाहिँ एउटा आँखा नभएको हैन अब त्यो एउटा कछुवा भनेको छ यसमा है के चाहिँ नम्बर एमा दे सेप्टिङ रिबल मिगमेबे सर्वजिक योबल त्यहाँ चाहिँ आँखा नभएको त्यो मुनि चाहिँ एउटा चाहिँ कछुवा भएको उदाहरण अनि योबल लोग्या रे जोग्ने रिबेल दे ग्याछु खर भनेको छ लोग्या रे जोग्ने एक 100 वर्ष चाहिँ अब पूर्ण भएर चाहिँ
अनि रिबल दे त्यो चाहिँ अब कछुवा चाहिँ ग्याचो खर गो टेक्चम भनेको चाहिँ त्यो उसको सागरको जुन अब माथि चाहिँ उसको टाउको चाहिँ टक्क कहिले यसरी 100 वर्षमा एकचोटि यसरी चाहिँ सट्ट यसरी चाहिँ अब निस्केर जाने बेलामा भनेको एकदम जेबदाङ न्यमदो न्यसिन्जी बुगाई नङ देर छिब्र काव पेदाङ हो त्यो जुवाको जुन उसको जुवाको जुन के भन्छ बीचमा भएको छ नि दुलोमा त्यो कछुवाको टाउको यसरी चाहिँ भित्र पसेर त्यो कछुवाको टाउको अडेको जस्तो अड्केर जुन बसेको जस्तो हैन। अब त्यो भन्दा पनि कठिनाइ चाहिँ हामी मनुष्य जीवन अथवा देवताहरूको जीवन पाउन कठिनाइ छ रे हो। पेदा त्यो खालको चाहिँ उदाहरण अर्को पनि के दिएको छ भन्दाखेरि खाब चेमे गेन्दु ढेवे चेर श्रीमा लुबदाङ्स उदाहरण एउटा चाहिँ अब सियो चाहिँ यस्तो चाहिँ अब ठाडो पारेर राखेको चाहिँ अब सियोमा चाहिँ एक पाथी के भन्छ यो चनाको घेरा यो के भन्छ मटरको घेरा चाहिँ त्यसमा खनाउँदाखेरि त्यसमा चाहिँ एउटा चाहिँ घेरा अडेको जस्तो हैन। चिकबै जो जम्बर सेमा तर्बे पेसोकी दालजर लिदेन नेब्रकाउ समान टेम्बर जास हामीले धर्म अध्ययन गर्दाखेरि त्यो माथि चाहिँ हैन जस्तै उदाहरण एउटा जुन चिल्लो परेको जुन मटर गेडाहरू हुन्छ हो त्यो गेडा चाहिँ एउटा चाहिँ अब भित्तामा चिल्लो भित्तामा चाहिँ फ्याङ्दाखेरि त्यहाँ एउटा दुईटा चाहिँ कुनै भागे चानसले हैन त्यहाँ बसेको भन्दा पनि यो मानव जीवन चाहिँ प्राप्त गर्न अति कठिनाइ छ हो त्योहरू चाहिँ हामीले सम्झिनु भनेको हो। यहाँसम्म चाहिँ अब उदाहरणद्वाराबाट मनुष्य जीवन चाहिँ पाउन अति कठिनाइ भन्ने कुरा यहाँसम्म गइसक्यो। त्यसपछि हामी गन्तीद्वाराबाट पनि हामी मानव जीवन प्राप्त हुन अति कठिनाइ छ। यङ ठन्जी गोने क्याङ नेब्रकावा जस्तै अब उदाहरण गन्तीद्वाराबाट पनि मनुष्य जीवन पाउन अति कठिनाइ छ। दोले शूद्रमा भगवान बुद्धले शूद्रमा स्वयं के भन्नुभएको छ भनेदेखि थोरीगी सिमजिन्जी ढाङ्ने सिन्मयी तिङ्गी दुलजमदाङ थोरी भनेको चाहिँ देव मानवको जन्मलाई चाहिँ थोरी भन्छ अथवा जुन सुगतिको जुन प्राणीहरूलाई थोरी भन्छ हो। थोरी सिमजिन्जी ढाङ्ने जुन अब सुगतिको जुन प्राणीहरूको जुन गन्ती चाहिँ संख्या चाहिँ सिन्मयी तिङ्गी दुलजमदाङ यो नङको माथि भएको चाहिँ एउटा धुलो जति मात्र हो रे। न्यासोन ना नेबे सिमजिन्जी ढाङ्ने सा छेम्बो दुलदाङ न्याम्बो सोमदाङ न्यासोङ भनेको दुर्गतिहरू जस्तै नरक प्रेत हैन के भन्छ पशुहरूको चाहिँ अब जन्म चाहिँ के हो भन्दाखेरि सा छेम्बो भनेको चाहिँ यो महाभूमि यो चाहिँ पृथ्वीको जुन सबै धुलो सराहा त्यति चाहिँ अब त्यति चाहिँ त्यो दुर्गतिको जन्म चाहिँ त्यति धेरै छन्। चिर डोवा रिग्डु यो बलेस अब सामान्य रूपमा अब भन्नु पर्दाखेरि डोवा रिग्डु भनेको चाहिँ अब 6वटा लोकहरू यो बाले भएको भित्रमा दादा नछोइ थोए दुन्डे तबै जिगजिग लहाङ नङसेगी चटक मिडावा नछौ बदाङ अब यहाँ अब दादा नछोइ थोमैस अहिले चाहिँ हामीले देखिरहेको छ कुराहरूमा पनि धुडै तबु रिगचिग लहाङ जस्तै धुडै तबु रिगचिग भनेको चाहिँ एउटा चाहिँ पशुहरू जस्तै एउटा चाहिँ अब एक चाहिँ उसमा हेर्दा पनि के भन्छ गुन्द्रोभित्र हेर्दा पनि नाङ्सेगी जटा मिडा वा नचौ बताङ पशुभित्रमा पनि विभिन्न प्रकारको चाहिँ जातहरू हामी देखिन्छ हैन। देदाले क्याङ अब त्यो पशुभित्रमा पनि जस्तै हात्ती घोडा खरायो कुकुर बाघ हैन स्याल भालु आदि विभिन्न प्रकारको चाहिँ जातहरू हुन्छ जस्तै कमिलाहरू हैन त्यो भित्र चाहिँ किराहरू विभिन्न प्रकारकोहरू हुन्छ। देदागले हो त्यो भित्रबाट पनि बुसिन ढोकु यान्सेगी ढाङमाङ न्युङ लसम्ला
जस्तै बोसृन जस्तै अब किराहरू हैन ढौबुर भनेको जस्तै अब कमिलाहरू हैन यान्चेकी ढङ मङयुङला सम्म हो त्योहरूको एउटा हामी चाहिँ गन्तीको चाहिँ कुरा गरेर चाहिँ हामी हेर्यो भने मि रिग्ने सिन्धु न्युङमा हो त्यो कमिलाहरू किराहरू चाहिँ अब त्योहरू भित्रमा पनि मानवको जन्म अति कम्ती हो रे। किन भन्दाखेरि हामीले जस्तै कुनै ठाउँमा हामीले कमिलाको जुन गुडहरू हुन्छ त्यो गुडभित्र हामीले चाहिँ अब फोरेर हेर्दाखेरि त्यहाँ हजारौँ कमिलाहरू हामीले देखिन्छ। त्यहाँ हजारौँ कमिलाहरू लाखौँ किराहरू चाहिँ एकै ठाउँमा थुप्रेको बसेको देखिन्छ। हो त्यसमा चाहिँ त्यो एउटामा मात्र हामीले चाहिँ हेऱ्यो भने पनि तर त्यो हेरेर त मनुष्यहरू त एकदम कम्ती हो नि, एकदम अब धेरै चाहिँ त्यो सङ्ख्यामा त धेरै कम्ती हो नि। हो त्यसैले मनुष्य चाहिँ एकदम मिरिग्ने सिन्धु न्युङमा त मान्छेको जन्म चाहिँ एकदम कम्ती छ अरे। त्यसले छैदिन मिलिसेर भने त्यो भित्र मनुष्यहरूभित्र पनि एउटा चाहिँ धर्मले युक्त भएको होइन, धर्म गर्ने व्यक्तिहरू चाहिँ होइन एकदमै चाहिँ कम्ती छ। जस्तै अब यहाँ हजारौँ लाखौँ मान्छेहरू यो हाम्रो काठमाडौँभित्रमा पनि त्यति धेरै छन्। तर त्यो भित्रमा पनि अब धर्म गर्छु कुनै देखावटी गर्ने होइन, कुनै देखावटी होइन, कुनै देखासी, कुनै आफ्नो चाहिँ नामको लागि गर्नेहरू त अझै धेरै छन्। अझै पनि त्यो स्वार्थहरू सबै चाहिँ अब नभइकन त्यो स्वार्थहरूबाट टाढा भएर एकदम निस्वार्थपनले निस्वार्थ भावनले चाहिँ धर्म गर्नेहरू त अझै धेरै कम्ती छन्। मिलिसेर भने रेनी चम हिन्बा तबु छुल्ल नेसेके वर झासिङ अब मनुष्य चाहिँ अब धर्म गर्ने भने एकजना दुईजना जस्तो मात्र चाहिँ अब यसरी चाहिँ अब भएको चाहिँ हामीले त्यस्तो खालको चाहिँ विचार अथवा सोच गरेर चाहिँ हामीले वैराग्य चाहिँ हाम्रो चाहिँ मनमा त्यसरी उत्पन्न गर्नुपर्छ। दे तन घोदाङ हो त्यसरी चाहिँ भन्नुपर्दा घो भनेको स्वभाव, ग्यु भनेको के भन्छ हेतु, पे भनेको उपमा, ठङ भनेको सङ्ख्या। खानलाई सम्झना जुनैमा हामीले चाहिँ यसरी अब सोच्यो भने पनि सिन्धु नेब्रा कावाई दाजु गिलिदिन खेब्रा चिन्सिक दारे ने दुपदी चाहिँ यसरी चाहिँ अब सबैद्वाराबाट हामीले हेर्दा पनि होइन सिन्धु नेब्रा कावा अति चाहिँ पाउन चाहिँ अब कठिनै भएको अब के भन्छ 18वटा जुन गुणहरूले चाहिँ युक्त भएको मानव देह चाहिँ विशिष्ट खालको मानव देह पाउन चाहिँ होइन अति चाहिँ कठिनै छ। तर धारे ने दुप्पा भनेको छ अहिले चाहिँ हामीले त्यो यो त्यस्तो खालको महत्त्वपूर्ण मानव रत्न देह हामीले प्राप्त गरिसकेको छ। दुप्पा दि धुन्मे छिसुन्दो मसुर बजाते हो यस्तो खालको चाहिँ मानव रत्न जीवन चाहिँ हामीले खेरो नफ्याँकिकन खेरोमा नपठाइकन भनेको धानी धाम्बै चाहिँ नम्र धक्बसिक डुब्र जा न्यम्दो अहिले चाहिँ अब म सद्धर्म चाहिँ म चाहिँ अब एकदम सम्यक तरिकाले म सिद्ध गर्छु भन्ने सोच लिएर धम्चा धान टेबे टकेबा छ हामीले त्यो प्रतिज्ञा गरेर धर्मप्रति एकदमै अब मनलाई प्रसन्न प्रफुल्ल गरेर चाहिँ हामीले धर्म गर्नुपर्छ यसरी भन्न भएको छ। हो यो पाठले चाहिँ अब आज क्षण सम्पत्तिले जुन प्राप्त भएको कठिन मानव जीवन अथवा मानव देह भन्ने बारेमा हामी योभन्दा अगाडि गइसक्यौँ। यसमा चाहिँ के हो भन्दाखेरि अब यो कुराहरू योभन्दा अगाडि पूर्व गरेको जुन कुराहरूलाई सम्झेर आफ्नो चित्तलाई चाहिँ कहाँ हामीले चाहिँ अब पठाउनु पर्ने धर्मपट्टि लगाउनु पर्यो चित्तलाई। अब त्यो धर्म पनि हामीले चित्तलाई धर्मपट्टि लगाए अब त्यो धर्म पनि के हो जुन हामीले धर्म के अरे मार्गपट्टि हामी यो जीवनको जुन सहार यो डुङ्ग रूपी अथवा यो जहाज रूपी जीवनले चाहिँ अब के हो हिँड्ने अब के हो एउटा मार्गपट्टि चाहिँ यो धर्मलाई पनि हामीले मार्गपट्टि हामीले लगाउनु पर्यो। त्यसैले लम युद्ध जुबे यु छेउ मेदकसम्मको जुन मार्गमा प्रवेश गर्ने जुन अब छिटो शीघ्र प्रवेश गर्ने एउटा चाहिँ अब हेतु मृत्यु अनित्य अथवा मरण अनित्यलाई चाहिँ हामीले भावना गर्ने
विषयवस्तुमा फेरि पनि हामी यहाँ चर्चा गर्न गएको छौँ। देयाङ छे नामथाक चिक डुब्दे दालजुल र निङ्बो लेम्ब्र दैन भनेको छ। फेरि पनि होइन छे नामथाक चिक भनेको चाहिँ सम्यक अथवा सद्धर्म एउटा चाहिँ हामी सिद्ध गर्नको निम्ति डुब्दे सिद्ध गरी होइन दालजुल र निङ्बो लेम्ब्र दैन। दालजुल चाहिँ 18वटा जुन गुणहरूले होइन लक्षणहरूले चाहिँ युक्त भएको मनुष्य जीवनको एउटा चाहिँ सार लिने एउटा चाहिँ लिन्छु भन्ने एउटा त्यो खाएको चाहिँ इच्छा जाग्यो भने छुसोल मेब्र जो पनि युद्ध चोरमा जाउँ त्यो एकदम ढिला नगरिकन भनेको छिसोल मेब्र भनेको ढिलो नगरिकन जो पनि युद्ध भनेको एकदम छिट्टो शीघ्र भनेको है युद्ध भनेको शीघ्र चोरमा जाउँ त्यसमा एकदम परिश्रमपूर्वक चाहिँ हामी त्यसमा चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। दोले भनेको चाहिँ अब सूत्रमा भगवान बुद्धले भाषण गर्नुभएको जुन सूत्रभित्रमा होइन श्रीसुङ मेदा तुमकै टिन्डाङ धा डवा किची खर्ला दादाङ छुङ केबी छेसोक नामकै लोकडार्थे रिसर्भ बाप्सु सिन्धु मिगो डोस। यसको अर्थ के हो भन्दाखेरि त्रिलोक त्रिधातु चाहिँ के हो भन्दाखेरि वर्षयामको एउटा बादल जस्तो हुन् डवै के चाहिँ गर्ला दादाङ छु। प्राणीहरूको जुन मरण र जन्म भनेको जुन एउटा नृत्य हेरेको जुन एउटा नृत्य जस्तै एकछिनमै बदलिरहने नृत्य जस्तै हुन्। के बुझ्छ चाहिँ नामका लौटादे प्राणीहरूको अथवा पुरुषहरूको एउटा जुन अब आयु र एउटा प्राण चाहिँ के हो भन्दाखेरि आकाशमा चाहिँ अब चम्किने बिजुली जस्तै हो। रिसर्भ बाप्सु सिन्धु निर्गुण हो प्राणीहरूको मरण र त्यसको चाहिँ अब के भन्छ यो आयु चाहिँ माथि झरनादेखि झरेको जुन पानी जस्तै छिट्टो बगेर जाने चाहिँ अब त्यसको चाहिँ स्वभाव नै त्यही हो भनेर यसरी भन्नुभएको छ। चिरी शिव खम्सुम खरवा थम्जे खम्सुम्बो थम्जे मिदा भए छुल्ने। समग्रमा भन्नुपर्दाखेरि त्रिलोक त्रिभवा अथवा त्रिलोक त्रिधातु सबै के हो भन्दाखेरि मिदा भए छुल्ने त्यो चाहिँ अब त्यसको अनित्य हो भन्ने चाहिँ अब उसको चाहिँ भन्ने कुरा चाहिँ तुन दुई टिन्दाङ ढासिङ भनेको छ। वर्षयामको चाहिँ अब बादल जस्तै हो छिनमै चाहिँ अब हराउने छिनमै त्यहाँ उदय हुने जस्तो हो। खेबर ढवा सिम्जी नाम विशेष गरेर चाहिँ अब जगत प्राणीहरू होइन छिफो त केवल भार छेपा मेबनी मेबी छुन्नी भार छेपा मेबी छुन्नी भनेको छ। अब छिफो भने चाहिँ मर्ने र त्यसरी च्युत परेर चाहिँ जाने यो सम्पूर्ण जुन जगत प्राणीहरू चाहिँ अब त्यसरी जाने अथवा जन्मिने चाहिँ एउटा चाहिँ भारत मेवा भनेको चाहिँ कुनै अविरल रूपमा अविच्छिन्न रूपमा चाहिँ भएको चाहिँ अब एउटा चाहिँ अब त्यसको तरिका चाहिँ के हो भन्दाखेरि द्वेगरला देवादाङ छुङमादाङ द्वेगर भनेको नाचगान नृत्यहरूलाई हेरेको जस्तै हुन्। छिनछिनमा त्यसो बदलेर जान्छन् कहिले चाहिँ अब मानवमा कहिले देवमा कहिले पशुमा कहिले विभिन्न चाहिँ प्रेत होइन नरक जस्तै चाहिँ विभिन्न चाहिँ अब लोकमा अथवा मनुष्यभित्रमा पनि विभिन्न चाहिँ अब जातिहरू छ। पशुहरूमा चाहिँ त्यस्तै छ हो। त्यस्तोमा चाहिँ अब विभिन्न प्रकारको भएको जस्तै मनुष्य जीवन पनि अब यसरी चाहिँ विभिन्न प्रकारमा यसरी जन्म लिन्छन् भनेर भन्नुभएको छ। देले ग्याङ केबी छेसो न्युदो सेजिन जोबर गिर्छुने त्यो भन्दा पनि प्राणीहरूको जुन प्राण र उनीहरूको चाहिँ अब आयु चाहिँ न्युदो सेजिन छिटोभन्दा छिटो चाहिँ छाए भएर चाहिँ अब एकदम छिटोभन्दा छिटो सिद्धिने चाहिँ ऊ चाहिँ नम्खाइ लौँ त रिसर्गी गइने बाबेछु जेदा बासिन मेदा बेचुल सुमदाङ। यसमा चाहिँ आकाशमा चाहिँ चम्किएको जुन बिजुली र एउटा चाहिँ माथि पहाड झरनाबाट झरेको जुन पानी जस्तै छिट्टो बगेर जाने होइन छिट्टो सिद्धिएर जाने चाहिँ हामीहरूको जुन आयुहरू हुन्। छे फेन्म जोग्दे छिरिन दुईला बबना आफ्नो चाहिँ अब जुन आयु सिद्धिएर जुन गएर चाहिँ मर्ने एउटा बखत अथवा त्यो समय आउने बेलामा नम्खादाङ
सासी ग्याचो रिबो सिप सो खङदोहाङ गब्जिङ इप्सादाङ त्यो अवस्थामा मर्ने अथवा त्यो काल आएर चाहिँ अब मर्ने अवस्थामा चाहिँ आकाशमा वा यो जमिनमा अथवा ठुलो महासागर अथवा एउटा चाहिँ अब पहाड पर्वत हैन त्यस्तो कुनै पनि कुनामा पनि हैन आफू गब्जिङ इप्सा त्यसपछि कुनै पनि उसमा चाहिँ अब आफू लुकेर बस्ने हैन त्यो भित्र चाहिँ अब हराएर बस्ने हैन अब ढुइखुङ सोक मिङ्गेमा त्यहाँ अब चाहिँ मरण कहिले पनि नहुने चाहिँ त्यस्तो ठाउँमा चाहिँ भागेर जाने कुनै पनि दुलो कुनै पनि ठाउँ मिङ्गेपछि गए निजन कहीँ पनि नपाइकन आउँछ चाहिँ मर्नै पर्ने चाहिँ त्यस्तो निश्चित भएको हिन्छुल याङ त्यो पनि केरप भनेको चाहिँ अब जातक सूत्र भन्ने एउटा छन् हो त्यसमा चाहिँ गाउँदो नेग्याङ छिव मेछुकबे सचौ दिने गाउँदो योमाइन्स यसमा चाहिँ के भनेको छ त्यो सूत्रभित्र पनि गाउँदो नेग्याङ जहाँ बसे पनि छिवी मेछुकबे भनेको चाहिँ मरण नभएको हैन अब मृत्यु मारले चाहिँ अब के भन्छ खसेर नलाने जग्गा हैन साचुक दिने त्यस्तो खालको चाहिँ दिशा त्यस्तो खालको चाहिँ अब जग्गा चाहिँ कहीँ पनि हैन खङदो यो माइ कहीँ पनि छैन कहीँ पनि पाउने छैन भन्नङ लामे ग्याछुइ नङनामे भन्नङ भनेको अन्तरिक्ष अथवा आकाशमा पनि छैन ग्याछुइ नङनामे कुनै पनि अब महासागरभित्र पनि छैन रिबै सिब्दु सुग्या मेफेन रिबो भनेको ठुलो चाहिँ अब पर्वतहरू पहाड पर्वतहरू त्यसको चाहिँ कुनाहरू कहीँ जहाँ चाहिँ बसेर बसी पनि चाहिँ अब त्यो काम लाग्ने छैन मर्ने अवस्थामा अथवा मरणको जुन एउटा मृत्युको एउटा समय आउने बेलामा भनेर यसरी भन्नुभएको छ से सुङ्मता हो त्यसै भन्नुभए चाहिँ नम छियाङ नेबमेदे कहिले मर्छ भन्ने त्यस्तो कुनै पनि निश्चित छैन दोलेस अब सूत्रमा फेरि के भन्नुभएको छ भन्दाखेरि सङ्दाङ जिग्दिन छिम्मा नि धने गङ्गा रनी मिसेपर छिमी छोल्ला मिबेजिङ सङ्गी छोल्ला बेनम छर भन्नुभएको छ भन्नुको अर्थ सङ्दाङ जिग्दिन छिम्मा नि सङ्दाङ भने चाहिँ भोलि पर्सि वा अब यो परलोकी जीवन यी दुवैमा भनेको हो खङ्गा रनी मिसेपर कुन चाहिँ अगाडि हो भन्ने चाहिँ हामीले कुनै पनि त्यसमा चाहिँ ज्ञात छैनन् छिमे छुल्ला मेबेजी छिमे छुल भनेको चाहिँ परलोकी जीवनको लागि हैन सुगति प्राप्त अथवा चाहिँ अब बोधिसत्व भुवन र बुद्ध भुवनमा चाहिँ अब जाने छैन कुनै पनि अब उसमा परिश्रम हैन त्यस्तो पुण्य कुशल कर्म परिश्रम नगरिकन सञ्जी छुल्न बेनम छर भोलि अब आज भोलिकै लागि चाहिँ अब यो संसारमा जुन बाँचेर बस्ने जुन संसारिक जीवनमा मात्रै हामी चाहिँ परिश्रम गऱ्यो भने त्यो चाहिँ के हो सिद्धिकै हो हैन छर भनेको त सिद्धिकै त्यो त खतम भएर चाहिँ जाने हो भनेर यसरी भनेपछि यिन जेमादाङ चाहिँ अब पछिको दिन अथवा भोलि पर्सि वा हैन जिग्दिन छिमानी परलोकी जीवन चाहिँ हैन खङ गावर योङ तने मासे सिन्धु कुन चाहिँ अगाडि हो भन्ने कुरा चाहिँ हामीले चाहिँ नजानिकन भनेको जिग्दिन छिमा फेन्सेकी दोला जिग्दिन छिमा परलोकी जीवन को चाहिँ अब बारेमा हामीले नसोचिकन हैन दोला मेबे पर नसोचिकन त्यसको जुन अर्थमा हामी चाहिँ अब अर्थपूर्णको गर्नको निमित्त हामी चाहिँ लागेन भने सक्दा नङ सोक भोलि र पर्सिहरू आदिमा छेदी जेडक गि यङमा खनर गुरुआवस छेदी जेडक खनला एमा यो जन्मको विशेषताको लागि मात्र चाहिँ हामी त्यसमा मात्र भुलेर बस्यो भने त्यसमा मात्र रोमलेर बस्यो भने हैन दे मेहेबे छुल सुमदाङ त्यो हुँदै नहुने हो भन्ने चाहिँ अब योग्य कुरा होइन भनेर चाहिँ यसरी चाहिँ अब भन्नुभएको छ अरे त्यो चाहिँ पनि मुनिन्द्र भगवान बुद्धले यसरी भन्नुभएको छ चुजुगले यसमा बोधि सत्य अवतारभित्र पनि शान्तिदेवले के भन्नु भएको छ भन्दाखेरि नदा मिना कुन यज्ञ लुब्रु चला हिमिदेन भन्नुभएको छ नदा मिना अथवा बिमार भएको होस् र अब बिमार नभएको यी सम्पूर्ण पनि हैन कहिले मर्छ लुब्रु चला हिमिदेन
लबुर भनेको अचानक एउटा जादु जस्तै यो चाहिँ अब मनुष्य चाहिँ अब आयु अथवा जीवनको चाहिँ कुनै पनि भरोसा हुँदैन। कहिले मर्छ, कहिले के हुन्छ, कसलाई के थाहा होइन। अहिले भर्खरै बोलिरहेको छौँ, भर्खरै मर्यो भने पनि कसलाई के थाहा होइन। अब बिमारी हुनुपर्छ भने के छ, कुनै पनि कारण प्रत्ययहरू होइन, त्यस्तै नराम्रो खालको चाहिँ बाधा अर्चनहरू आएर होइन बिचमै हामीलाई चाहिँ लग्यो भने कसलाई के थाहा होइन। त्यस्तो अब धेरै त्यस्तो खालको चाहिँ धेरै ठुलो ठुलो घटनाहरू घटिसकेको छ होइन। जस्तै भुइँचालो आउँदा पनि होइन, अब त्यो भुइँचालो आउँछ भनेर कसलाई के थाहा, भर्खरै रमाएर होइन बोलेर खाएर होइन एकदम आनन्दपूर्वक चाहिँ बसिरहेको बेलामा होइन भुइँचालो आएर होइन त्यत्रो मनुष्यहरू प्राणीहरू चाहिँ अब एकैचोटिमा चाहिँ त्यसरी मर्छ भनेर कसलाई के थाहा थियो र। आखिरमा सबैजना त बिमारी थिएन नि होइन। हो त्यसैले मनुष्य जीवन पाउने अवस्थामा हामीले मनुष्य जीवनको सार हामीले लिएन भने, अहिले लिएन भने भोलि लिन्छु पर्सि लिन्छु भनेर त्यसरी पर्खेर बस्ने कुनै पनि समय होइन। यो कुरा हामीले चाहिँ बुझ्न अति आवश्यक देखिन्छ। यसै नवदा मिनावा भने जस्तै अब बिमार भएको होस् या बिमार नभएको होस् होइन, गेन्सुन सोगी जस्तै अब बुढा होस् कि होइन अथवा सानो चाहिँ बालक नै होस् होइन, अब या त जुन यौवान नै होस् खेपर मेबे कुनै पनि फरक छैन। गनबर सु छिगु हिनबर याङ हिजिन मेबो सम्मत अगाडि चाहिँ को मर्छ भन्ने कुरा चाहिँ होइन कुनैको चाहिँ भरोसै छैन नि। हो त्यसको भरोसा के छ त भनेर यसरी भन्नुभएको छ। सिटिङले श्रुति लेखाभित्र पनि आर्य नागार्जुनले के भन्ने भएको छ भने छेदी नैमाङ लुन्जी तबाई छि छुब्रु भेगे मितान भन्नुभएको छ। छेदी नैमाङ भनेको चाहिँ यो जन्ममा चाहिँ अब यो जीवनको जुन आयुमा चाहिँ धेरै प्रकारको चाहिँ अब बाधाहरू आउँछ अरे नैपमाङबा भने चाहिँ किन भन्दाखेरि जस्तै हामी चाहिँ अब 60 वर्षसम्म चाहिँ बाँच्ने एउटा आयु भए पनि त्यो बिचमा चाहिँ विभिन्न प्रकारको चाहिँ त्यहाँ नैपा विभिन्न प्रकारको चाहिँ बाधा अर्चनाहरू आउँछ नि हामीलाई छिनाउनलाई। कहिले जस्तै अहिले हामी चाहिँ अब गाडीमा यात्रा गर्ने बेलामा भयो होइन अथवा प्लेनतिर होइन हवाईजहाजभित्र अब त्यसरी विभिन्न यात्रा गर्ने अवस्थामा पनि हामी कति जोखिम छ त, हिँड्ने अवस्थामा कति जोखिम छ होइन। योहरू चाहिँ के हो भने हाम्रो जीवनको चाहिँ बाधाहरू हुने आइसक्नुपर्छ भन्ने के छ र होइन। कुनै पनि नराम्रो खालको होइन विपरीत कारण प्रत्ययहरूसँग हामी सङ्गम हुने अवस्थामा कहिलेकाहीँ चाहिँ हाम्रो जीवन पनि होइन त्यही समाप्त हुने चाहिँ अवस्था आउँछन्। हो त्यसैले आर्य नागार्जुनले छेदी नैमाङ भनेको चाहिँ यो जन्ममा चाहिँ अति धेरै प्रकारको चाहिँ अब उहरू छन् बाधाहरू हुन्छन् नैपमाङमा भन्छ। जस्तै उदाहरण लुन्जी तब्बा दाङ छि छुब्रुग्याङ मितागनास चाहिँ लुन्जी तब्बा भनेको चाहिँ जस्तै पानीको फोकाहरू चाहिँ जस्तै हावाले चाहिँ यसरी उडाउँदाखेरि चाहिँ कतिखेर त्यो फुट्छ होइन, कतिखेर त्यो चाहिँ खतम हुन्छ भन्ने कुरा होइन त्यो भन्नै सक्दैनन्। हो जस्तै जुन हावाले चाहिँ अब उडाउने अथवा हावाले चाहिँ अब हावाको वेगले चाहिँ होइन फुटाउने जुन पानीको फोका भन्दा पनि मनुष्य जीवन चाहिँ अति के हो भन्दाखेरि एकदमै अब अनित्य हुन् भनेर चाहिँ होइन मिताग्न एकदम अनित्य छ भनेर भन्नुपर्छ। उदाहरण म एउटा राख्छु। जस्तै हामीले एउटा दियो बनाउँछौँ, त्यसमा दियोमा एउटा ढुङ्ग्री होइन त्यसमा घिउ लगाएर हामीले जलाउने गर्छौँ। तर त्यो यसको के भन्छ त्यो दियोको आयु भनेको जबसम्म त्यहाँ घिउ समाप्त हुँदैन तबसम्म त्यो त्यसको ढुङ्ग्री भन्छ बिचमा जुन बर्तन के भन्छ हो त्यो खतम हुँदैन तबसम्म त त्यो बल्नु पनि त्यसको आयु हुन्छ नि त। तर भए पनि त्यो नसक्नुभन्दा अगाडि पनि होइन
विभिन्न प्रकारको जुन हावाले त्यसलाई चाहिँ निभाइदिने हैन, अथवा केही कुरा चाहिँ लडेर त्यसलाई पखाइदिने हैन, अथवा त्यसलाई कुच्याइदिने, त्यसलाई चाहिँ दबाइदिने, विभिन्न प्रकारको जुन बाधाहरूबाट त्यो समाप्त हुन सकिन्छ। बिचमा त्यसको जुन अस्तित्व, त्यसको चाहिँ आयु नसक्दै पनि हो। त्यस्तै तरहको हाम्रो मनुष्य जीवन पनि हो, हाम्रो आयु नसक्दै पनि त्यस्तो खालको विभिन्न प्रकारको चाहिँ अब बाधा अडचनहरू आएर चाहिँ हाम्रो जीवन पनि समाप्त गर्न सकिन्छ। हो त्यसैले हो यो एउटा पानीको पखा, एउटा चाहिँ हावाले चाहिँ थपाइरहेको जो पानीको फोका भन्दा पनि हाम्रो मनुष्य जीवन चाहिँ अति अनित्य र अति एकदमै अब के भन्छ झिनो हैन भएको कारणले गर्दाखेरि हामी अहिले अलिकति के भन्छ कुशल भएको अवस्थामा हामीले धर्म नगरे कहिले गर्ने। फेरि भने त अब कहिले हो फेरि भन्ने शब्द छ। फेरि भने जुन अब जुन समय नआउने बेलामै हाम्रो जीवन समाप्त भयो भने हैन, यो एउटा मनुष्य अथवा मानव रत्न जीवन हामीले प्राप्त गरेको के नै अर्थ भएर हो। त्यसैले हामीले कति पनि हामीले ढिला नगरिकन, ढिला सुस्ती नगरिकन हामीले आज भने पनि आज, अहिले भने अहिले हैन, हामीले अब सकेको कुशल कर्म धर्म चाहिँ हामीले गर्न नितान्त आवश्यकता छ। धर्म गर्न कुनै पैसा रुपियाँ हैन, कुनै खर्च, कुनै मेहनत लाग्दैन। तर के हो भन्दाखेरि धर्मको राशि सञ्चित गर्नलाई केही न केही एउटा चाहिँ समय अवधि लाग्छ। हो त्यसैले हामीले यो कुराहरूलाई बुझ्ने एकदम आवश्यकता छ। से अनि छेसोक दिनिनी लुन्जी किलखुर मार्मेदा छि छुबुर लेख्याङ मेदा बचुलसोक दमरा सोसिङ हो। यसरी चाहिँ अब मनुष्य जुन अब जीवन अथवा मानिसको जुन आयु र प्राण भनेको हैन, एउटा उसले किन हावाको बेगले हैन, हावा मण्डपले चाहिँ अब निभाउने यसले अब के भन्छ दियो जस्तो एउटा पानीको फोका जस्तो भन्दा पनि एकदमै अनित्य छन् हो। यस्तो खालको चाहिँ अब विधिहरू चाहिँ हैन, उदाहरणहरू चाहिँ उदाहरणीयहरू चाहिँ धेरैभन्दा धेरै जुन पूर्वका जुन बुद्ध बोधिसत्वहरूले यसरी बताउनु भएको छ। देयाङ केवै थमर छेवादाङ, त्यो पनि मरणको अन्त्य त्यो पनि एउटा जन्मको अन्त मरणले हुन्छ भने दिव्य थमा थवादाङ, जम्मा भएको अथवा सङ्ग्रह भएको अन्त बिछोडले हुन्छ। चिकबे थमर गेलवादाङ, लगाएको पर्खलको जुन अन्त ढलेर जाने विनाशले हुन्छ अरे। सक्बे थमर शिवर जीवनम, जस्तै अब सञ्चित भएको धन सम्पत्ति रुपियाँहरू सबै के हो भन्दाखेरि त्यो छाया भएर जाने, त्यसको अन्त चाहिँ छाया भएर जान्छ। एकदम दुईजेगी छुनी हिम्रतेन, त्योहरू सबै संस्कारको चाहिँ अब छुनी भनेको चाहिँ धर्म वस्तु हो अथवा धर्मी हो भनेर यसरी देखाउनु भएको छ। चिनिए जिन हिन्मताङ, त्यो मरण निश्चित भएको हैन, नम छिचा मे हिम्मताङ, कहिले मर्छ कहिले के हुन्छ कुनै पनि अब यसको निर्भर र कुनै पनि भरोसा नभएको हैन। छिवे केनला नेबा मेबे छुलसोकला लो ज्याङदे, छिवे केनला चाहिँ मरणको एउटा प्रत्ययहरू, मरण प्रत्ययहरूको चाहिँ कुनै पनि निश्चित, कुनै पनि यसको भरोसा नभएको हैन हो। यस्तो खालको चाहिँ विधिहरूलाई, यस्तो खालको चाहिँ अब नियमहरूलाई चाहिँ हैन, हामीले सम्झेर चाहिँ लो ज्याङदे आफ्नो चाहिँ मति शोधन गर्नुपर्छ। दम्बे चाहिँ नियम चाहिँ लिनबाला छिसोलदाङ, सत् धर्म हामीले साधना गर्नको लागि, यसलाई ग्रहण गर्नको लागि हामी ढिलो र हैन लेले युवंदो मासुरवा न्युर्वा निला फेब्रजा होइसो भनेको चाहिँ यसमा कुनै पनि अलस्यपना नगरिकन हैन, अनि यसलाई ढिलो सुस्ती नगरिकन शीघ्र चाहिँ हामीले यस धर्म गर्नको निमित्त अथवा कुशल कर्म गर्नको निमित्त, पुण्य कर्म गर्नको निमित्त चाहिँ हामी
छिटोभन्दा छिटो गर्नुपर्ने एउटा योग्य कुरा हो भनेर यसरी भन्नुभएको छ। हो त्यसैले हामी सम्पूर्ण संसारमा रहेको जुन बाल पृथकहरू छन्, हामीहरू सबैले ढिलो नगरिकन हामीले यो धर्म गर्नु अथवा कुशल कर्मको राशिलाई सञ्चित गर्नु अति आवश्यक देखिन्छ। हो त्यसैले आज चाहिँ अब चारमती निर्विध मध्येमा जुन मरण अनित्य बारे चाहिँ आज सक्यो। भोलि कर्म हेतुफल संसारिक दोष हुँदै यसो क्रमशः जानेछ। र यति मैले जति यहाँ धर्मको चर्चा गरेँ, यसबाट कुनै कुशल पुण्य सानो मैले मिलेको छ भने जति नै भएको जगत प्राणीहरू छन्, यी प्राणीहरूले बुद्धत्व प्राप्त गर्ने सानो हेतु चाहिँ उहाँहरूले प्राप्त गर्न सकोस्। यो संसारमा रहन्जेलसम्म सर्व प्राणीहरूले सुख शान्ति आनन्द र पछि परलोकी जीवनमा पनि कमल पुष्पमा उहाँहरू सजाउने अथवा बुद्ध भवन सर्वज्ञानी भएर जाने हेतु बनोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।